नमस्कार व्यक्ति विजय र विशेषमा यहाँहरूलाई स्वागत छ म नयनसार कोटा यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डेट मार्फत पनि सुनाउनु भएको छ दशमिन आजको यो श्रृङ्खलामा हामीसँग पुराणविद पण्डित बालमुकुन्द देवकोटा हुनुहुन्छ आज एवं पञ्चकको अन्तिम दिन अर्थात् भाइटिका हामी तिहार र सँगसँगै एवं पञ्चकमा महत्त्वपूर्ण दिन हामीले विभिन्न चाडपर्वहरू मनाउने क्रममा एवपञ्चको पनि थुप्रै महत्त्व रहेको छ ठुलो महत्त्व रहेको छ कुकुर तिहार काई तिहार गोवर्धन पूजा गाई पूजा लक्ष्मी पूजा र आज भाइटिका गरिसके पछाडि तिहार सम्पन्न हुन्छ र भाइटिका भन्ने बित्तिकै दिदी बहिनी र दाजुभाइबीचको प्रगाढ सम्बन्धको विषयलाई पनि यसमा प्रवेश पाउँछ भने अर्को कुरा एमराज र रा एमदूत एमुनाको प्रसङ्ग पनि यसमा आउने गर्दछ आज हामी विशेष गरेर भाइटिका र यससँग जोडिएका सांस्कृतिक सामाजिक र पुराण अथवा शास्त्रमा के कुरा लेखिएको छ त यस विषयमा आज हामी छलफल गर्न लागिरहेका छौँ स्वागत छ यहाँलाई नमस्कार यहाँलाई धेरै धेरै शुभकामना भनिन्छ तिहार अन्तर्गत एमो पञ्चकको आज भाइटिकाको उपलक्ष्यमा यहाँ लगायत यहाँको टिम लगायत एभेन्यू टेलिभिजन लगायत देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा यो तिहारको र छठ पर्व लगायत सबैको शुभकामना यहाँहरूको उन्नति प्रगति समृद्धि हुँदै जाओस् भोगरोग शोक संसारमा कसैले खप्न नपरोस् र छिटोभन्दा छिटो नेपालमा हिन्दू राष्ट्र कायम होस् भन्ने कामना गर्दछ यहाँको का कामना र सँगसँगै अब यो एमा पञ्चक भाइटिका यो पाँच दिनमा हामीले विविध विषयहरू यसमा जोडिएको हुन्छ सामाजिक सांस्कृतिक पक्षहरू यो शास्त्रको कुराभन्दा अगाडि चाहिँ यो आजको दिनलाई मन्त्रोच्चारणबाट चाहिँ हामीले कसरी सम्झिन सक्छौँ हरि ओम् श्रेष्ठ नैन्द्र वृद्ध श्रवा श्रष्टि नहा पोका विष वेदा श्रेष्ठ नाता षष्टिनो बृहस्पतिर्ददातो द्यौ शान्तिरन्तरिचगुण शान्तिः पृथिवी शान्तिरापः mm -hmm. शान्तिरुःखादय शान्तिः वनस्पतय शान्तिर्विश्वेदेवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुणशान्ति शान्तिः सामा शान्ति रे धे ओम शान्ति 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 स्वस्ति शान्ति भयो होइन स्वस्ति वाचन मन्त्र स्वस्ति वाचन मन्त्र स्वस्ति शान्ति भएन स्वस्ति वाचन मन्त्र यो मन्त्रमा के हुन्छ मन्त्रमा धेरै प्रभाव हुन्छ मन्त्रको प्रभावले देवी देवताहरूको पनि आगमन हुन्छ बिना मन्त्र पढियो भने त्यति भगवान् आगमन हुँदैन uh -huh. त्यसो भएको हुनाले मन्त्र उच्चारण गर्नुपर्दछ मन्त्र यस्तो हो कि मन्त्रको प्रभावले देवी देवताहरू आफ्नो ठाउँबाट जहाँ बोलाइएको छ त्यहीँ आउनुहुन्छ uh -huh. भनेको मन्त्र मनसँग जोडिएको हुन्छ मञ्च मन मं र हाम्रो वेदमा वेदकारी चार हुनेछन् त्यो वेदकारी चार मन्त्र त्यसको प्रभावले हाम्रो मन अन्तर्निहित हुन्छ र त्यो मन पनि शुद्ध हुने गर्दछ मन्त्रको प्रभावले त्यसो भएको हुनाले मन्त्रको प्रभावमा देवी देवता हुनुहुन्छ त्यसो भएको हुनाले देवी देवताहरू पनि मञ्चको प्रभावमा भएको हुनाले देवी देवतालाई आह्वान गर्नको लागि बोलाउनको लागि देवान भावे दे देवा तानी न भन्छ भावनामा पनि भगवान हुनुहुन्छ मन्त्र पनि त्यस्तो हुन्छ भावना शुद्ध र मन्त्र उच्चारण गरियो भने दैवा दिने जग्गा सर्वे मन्त्र दिनश देवता भनेको छ शास्त्रमा दैवको अधीनमा यो संसार हटेको छ र देवी देवताहरू पनि मन्त्रको अधीनमा हडिनु भएको छ त्यसो भएको हुनाले मन्त्र शुद्ध उच्चारण गरियो भने आफूलाई पनि आनन्द प्राप्त हुने शक्ति प्राप्त हुने ऊर्जा प्राप्त हुने र भगवान् पनि आगमन हुने त्यही भएर मन्त्र राम्रासँग उच्चारण गर्नुपर्छ बिना मन्त्रको त्यति राम्रो मानिँदैन भनेको मन्त्रसँग मन एकाग्रता पनि हुनु पऱ्यो शुद्ध उच्चारण र यो भइसके पछाडि भगवानको देवताको आगमनलाई यसले स्वागत गर्ने मन्त्रोच्चारण चाहिँ भगवानको आराधनामा चाहिँ स्वागत गर्दाखेरि त्यसको फल चाहिँ राम्रो हुन्छ त्यो त बिना मन्त्रले गरिएको त्यति <coughs> राम्रो मानिँदैन शास्त्रले भन्छ मन्त्र उच्चारण गर्नु मन्त्र पनि यस्तो उच्चारण गर्नु कि शुद्ध शुद्ध र मन पनि शुद्ध हुनुपर्दछ जब म मन शुद्ध छैन भने मन तुलबुल भएको छ मन एकाग्र छैन uh -huh. भने कुनै पनि कर्म गर्न सकिँदैन मन्त्र पनि उच्चारण गर्न सकिँदैन uh -huh. त्यसो भएको हुनाले मन्त्र उच्चारण गरेपछि भगवान् आगमन हुन कर लाग्छ uh -huh. जस्तै हजुरले मलाई बोलाउनु भयो मलाई आगमन अब आउनको लागि त कर लाग्यो नि नबोलाइकन त आउने कुरा भएन uh -huh. त्यसो भएको हुनाले त्यो मन्त्र यस्तो हो मन्त्रको शक्तिले गर्दाखेरि देवी देवताहरू पनि हाम्रो विश्व ब्रह्माण्डमा विभिन्न किसिमको भाषा अन्तरिक्ष अन्तरिक्षमा पठायो नासाले पनि <laughs> नासाले विभिन्न किसिमको भाषा अन्तरिक्षमा पठाइसकेपछि हाम्रो वैदिक सनातनको ओमकार ओमकारको जुन मन्त्र छ wow. त्यो मन्त्रलाई अन्तरिक्षले लियो <laughs> अन्तरिक्षले लिएको हुनाले अनि नासाका वैज्ञानिकले पनि अन्तरिक्षमा अहिले पनि अन्वेषण गरिरहनु भएको छ यहाँ त कुनै शक्ति दैविक शक्ति रहेछ भनेर <laughs> उहाँले पनि अहिले पनि उहाँहरूले अनुसन्धान गरिरहनु भएको छ उहाँले पनि अहिले संस्कृत पढ्नुहुन्छ अब यो यहाँले अन्तरिक्षको कुरा गर्नुभयो संस्कृतको कुरा गर्नुभयो भाषाको कुरा गर्नुभयो अब आज भाइटिका एमराज र बहिनी यमुनाको जुन यो प्रसङ्ग छ आजको दिनमा एमराज बहिनीको घरमा आउने होइन यससँग जोडिएको यो पुराणमा चाहिँ कस्तो कस्तो कुराहरू उल्लेख गरिएको छ शास्त्रले के भन्छ पुराणमा धेरै कुराहरू किसिमका कुराहरू पाइन्छ यसको सांस्कृतिक पक्ष र धार्मिक पक्षसँग जोडिएका छन् mm -hmm. जुन सूर्यका छोरा यमराज सूर्यकी oh. छोरी यमुना दाजु बहिनी दाजु बहिनी यमराज यमलोकमा बस्नुहुन्थ्यो भने यमुना पृथ्वी पृथ्वीलोकमा बस्नुहुन्थ्यो साथसाथै यस्तो चर्चा पाइन्छ mm -hmm. यमुनाजी जुन पृथ्वी पृथ्वीलोकमा बसिसकेपछि धेरै समय भयो दाजुसँग भेटघाट भएन भेटघाट नबिइसिसकेपछि दाजु र बहिनीको प्रगाड सम्बन्ध न अहिले चिसि नै हो कि जस्तो अप्ठ्यारो अप्ठ्यारो अवस्था आएको हुनाले यमुनाले दाजुलाई भन्नुभयो ए दाजु मेरो घरमा हजुर आह्वान आउनुहोला निम्तो गर्नुभयो पानी सुपारी जनाइदिएर निम्तो गर्नुभयो निमन्त्रणा गरिसकेपछि यमराजले पनि ठिकै छ तिम्रो म घरमा आउनेछु भनेर आश्वासन दिनुभयो र आश्वासन आश्वासन पश्चात यमराज स्वयं यमुनाको घरमा पृथ्वी लोकमा सवारी हुनुभयो र यो बेलामा दस दिग पनि यमराजको लागि आफ्नो ठाउँ छोड्नुहुन्छ दस दिग पनि र यमराज यो पाँच दिन यमुनाको दिनमा यमुनाको घरमा बस्नुभयो धन दिनदेखि जुन हामी काग तिहार भनिन्छ त्यो कागतिहारको दिनदेखि भाइटिकाको दिनसम्म पाँच दिन, दिन यमराज बहिनीको घरमा बस्नुभयो बहिनीको घरमा बसेर बहिनीले दाईको पूजा अर्चनादेखि लिएर सेवा मिष्टाना भोजनहरू गराउनु भयो त्यो देखेर दाई सन्तुष्ट हुनुभयो यमराज सन्तुष्ट हुनुभयो र बहिनी तिमीलाई के इच्छा छ वरदान आ भन्दा बहिनी यमुनाले के भन्नुभयो भन्दा दाजुभाइको प्रगाढ सम्बन्ध यसै गरी सम्बन्ध सुमधुर प्रेम सम्बन्ध अन्तर्निहित भएर जाओस् सँगै यो प्रगाढ सम्बन्ध रहिरहोस् र यो बेलामा मृत्यु भयो भने कसैको पनि नरकमा जानु नपरोस् ए दाजु ए गरिदिनु होला भनेको हुनाले त्यो बेलामा यमुनाले पूजा गरेको थियो ए यमपञ्चक परेको रहेछ ए यमा यमपञ्चक परेको हुनाले यमुनाले यमराजको पूजा अर्चना गरेर अहिले पनि अविच्छिन्न रूपमा त्यो बेलादेखि अविच्छिन्न रूपमा दाजुभाइको पूजा अर्चना गरेर यो बेलामा यमराजले आफ्नो ठाउँ छोड्ने यमुनाको घरमा आउने भन्नाले यो बेलामा कसैको मृत्यु भयो भने उहाँ सो सरासर शर भगवान्को धाम जान पाउनुहुन्छ त्यही भएर शास्त्रमा य याम यमराज र यमुनाको यस्तो प्रगाढ सम्बन्ध रहेको छ दाजु बहिनीको यस्तो प्रगाढ सम्बन्ध रहेको छ हामीले पनि यो प्रगाढ सम्बन्धलाई सधैँ कायम राख्नुपर्दछ शास्त्रका मान्यताहरू यस्ता रहेका छन् अब यो शास्त्रले बताइरहँदाखेरि अहिलेको समाज यमुना र यमराज होइन को जुन यो सम्बन्ध त्यो बेलादेखिको एमपञ्चकको दिनमा यमुनाको घरमा आइसके पछाडिको त्यो बेलादेखिको चलन भनौँ त्यो पहिला बेलादेखिको परम्परा अहिलेसम्म पर्यन्त हामीले अप्नाइरहेका छौँ यो शास्त्रमा पनि उल्लेख गरिएको छ अहिलेको हाम्रो समाज चाहिँ परिवारको अवस्था दाजु दाजुभाइ अनि दा दिदी बहिनी र सँगसँगै त्यो सम्बन्धलाई चाहिँ यहाँले कस्तो पाउनु भएको छ के छ अवस्था अहिले चाहिँ मान्छेहरू आफू आफूमुखी भए mm. पहिला चाहिँ सेवामुखी हुने हुन्थ्यो उन, उन, मान्छेहरू सबै <coughs> दाजुभाइ दिदीबहिनी र पिता माताको सम्बन्ध प्रगाड सम्बन्ध रहने गर्दथ्यो र रह जुन नैतिक शिक्षा आदिको कारण कुराले नैतिक शिक्षा भन्ने थियो त्यो नैतिक शिक्षाको कुराले त्यो पढाइ हुन्थ्यो पहिला त्यो पढाइको कारणले पनि मान्छेहरू नैतिकवान बान हुन्थे चरित्रवान हुन्थे आफ्नो इमान्दारी त छोड्दैनथे त्यो समयमा वचनको पक्का वचनमा पच्चा पक्का हुन्थ्यो बोलीको बोली र बोली गोली संसारमा फिर्ता लिनु मिल्दैन एकचोटि बोलेपछि सकियो गोली पनि एकचोटि हानेपछि सकियो त्यसो भएको हुनाले यो बोलीलाई आफूले कन्ट्रोल गर्नुपर्दछ नियन्त्रण गर्नुपर्दछ र यमुना र यमु यमराजको जुन सम्बन्ध छ त्यस्तो सम्बन्ध अहिले पनि रहिरहनु पर्दछ अहिले चाहिँ अलि दाजुभाइको सम्बन्ध mm -hmm. अंशको लागि धनको लागि लालच लोभ लालच ईर्षा घमण्ड यो सबै बढेर आएको छ अहिले अहिले मान्छेमा त्यो त्यस्तो आइरहेको छ मान्छेहरू तनावमा छन् mm डिप्रेसनमा -hmm. गएका छन् कति मान्छेहरू किन भन्दा उहाँहरू नैतिकवान चरित्रवान नभएको कारणले खानपानको प्रभावले पनि त्यो भनेको अहिलेको समाज चाहिँ सेवामुखी भन्दा पनि आफूमुखी अन्तर्मुखी अन्तर्मुखी आफूमुखी त्यो आफूमुखी भएको हुनाले सेवामुखी भएको भए राम्रो हुने थियो होइन अब अहिले अन्तर्मुखी आफू कसरी बन्ने आफू कसरी माथि जाने आफू के गरेर हुन्छ आफू कसरी कमाउने दाजुभाइ दिदीबहिनी पिता माताको सम्बन्ध भन्दा पनि आफूलाई मात्रै हेर्ने भयो भनेको प्रतिस्पर्धा त्यस्तोमा चाहिँ यो तनावको वातावरणमा चाहिँ जीवन अगाडि बढाइरहेछ एकदम मान्छेको त्यो तनावले गर्दा मान्छेहरू मैले भने नि डिप्रेसनमा जाने अवस्था हुन्छ त्यस्तो अवस्था जुन दाजुभाइ प्रगाड सम्बन्ध माता पिताको सम्बन्ध दिदीबहिनीको सम्बन्ध त प्रगाड हामी जोइन्ट फेमिली भनिदिन्छ नि भन्दाखेरि भने हामी सबै परिवार एक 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 साथमा एका घरको परिवार आनन्दसँग बस्ने परिवार हो नि हामी अब अहिले त्यो देखिँदैन मान्छेमा घमण्डको कारण इच्छाको कारणले त्यो त्यसो भएको हुनाले यसलाई निराकरण गर्नुपर्दछ नत्र दिदीबहिनी दाजुभाइको सम्बन्ध नै प्रगाड हुन सक्दैन तर पनि अब आजको दिनमा त यो जे जस्तो अघिपछि जे जस्तो भए तापनि हुन त अब धेरैको त्यस्तो हुने कोही कोही हामी देख्छौँ तर त्यस्तो सम्बन्ध दिदीबहिनी अथवा दाजुभाइको सम्बन्ध राम्रै होस् भन्ने पनि कामना हामी गर्न सक्छौँ चाहन्छौँ पनि अब आज भाइटिकामा यो शास्त्रले विधिले होइन कतिले त अब माला लाउने टिका लाउने सप्तरङ्गी टिका लाउने ओखर फोर्ने होइन बिमिरोको पूजा गर्ने लगायतका जो यसको विधिहरू छन् यसमा छुटाउनै नहुने कुराहरू के छ सुरुवातमा चाहिँ हामीले कसरी चाहिँ हाम्रो शास्त्रले बताए अनुरूप र त्यसले चाहिँ एउटा धार्मिक रूपमा पनि त्यो पूजा गरेको चाहिँ फल होइन फल प्राप्त नगरेको पूजा त अर्थ रहँदैन फलसहितको पूजा चाहिँ हामी कसरी गर्न सक्छौँ विशेष फलसहितको पूजा गर्नको लागि हामीले पहिला आफ्नो मन वचन शुद्ध गर्नुपऱ्यो आफ्नो वाणीलाई शुद्ध बनाउनु पऱ्यो त्यसपछि आफूले स्नान आफ्नो नित्य कर्म सारा कर्महरू सकिसक्योबाट अनि पूजा कोठामा अथवा हामी लक्ष्मी पूजाको लागि दिपकलश गणेश गने, गणेश जुन पूजा गरेका थियौँ uh -huh. त्यसलाई दीप कलश गणेशलाई अगाडि राख्नु पर्दछ र हामीले करम पात्र निर्माण गर्नुपर्दछ कर त्यो चाहिँ अगाडि भनेको त्यो पूजा लगाउने ठाउँ मण्डल भाइ भाइटिका लगाउने अगाडि uh -huh. भाइ भाइटिकालाई जुन जहाँ लगाइन्छ बसेर लगाइन्छ लगा त्यहाँ राखेर रा, रेखि हालेर रे रा, अनि दियो कलश गणेश राख्नुपर्दछ त्यो चाहिँ अनिवार्य हो त्यो अनिवार्य त्यो नगरी हुँदैन त्यसरी करमपातो निर्माणदेखि अब म शृतमा सबै संशमा भन्दछु करम पात्र भनेको कुश निर्माण गर्नुपर्छ कुसको पवित्र भनेको आफूले धारण गर्नुपर्दछ बहिनीले दिदीले र अर्घ लगायत सबैको पूजा अर्चना गरिसकेपछि त्यसरी दिप कलश दीपको पूजा पूजा गर्नुपर्दछ गणेशको पूजा गर्नुपर्दछ कलशको पूजा गर्नुपर्दछ र कलशमाथि अष्टदल राख्नुपर्दछ थाली राखेर अष्टदल राखेर अनि गणपति आली पाँच सानो देवताको पूजा अर्चना गर्नुपर्दछ दस दिगको पूजा अर्चना गर्नुपर्दछ यमराज यमुना चित्रगुप्त यिनीहरूको पनि पूजा गर्नुपर्दछ अश्वस्तामा बलि व्यास हो हनुमन्त आँँ। विभीषण कृप पर्चुरमा छ मार्कण्डे चथाष्टम भनेको मार्कण्डे आली अष्टीको पनि त्यहाँ आह्वान गर्नुपर्दछ पूजा गर्नुपर्दछ यो छुट्याउनु मिल्दैन छुट्याउनु हुँदैन र सप्तरङ्गी जुन टिकाहरू छ उहाँहरूलाई पनि चढाउनु पर्दछ mm -hmm. चढाइसकेपछि हामीले बिमताको पूजा गर्नु बिम्रो mm -hmm. बिम्रोको पूजा गर्ने बिम्रोको पूजा गरिसकेपछि हामीले ओखर ढोकामा राखिन्छ ओखर ढोकामा राखेर रा। यमराजको पूजा गरेर काललाई कालको बाटो छेक्नु पर्दछ mm -hmm. र ओखर फुटाउने अनि पानीले तेलले सातचोटि फन्का घुम्नु पर्दछ दिदीबहिनीले र यसरी गरिसकेपछि अनि टिका लगाउनु अनि मात्रै सायद हुन्छ भनेको यो घुम्ने कुरामा पनि कतिले तिनचोटि घुमेको हामी देख्छौँ कतिले पाँचचोटि घुमेको शास्त्रमा चाहिँ सात फन सात फन्का सात फन्का सात फन्का सात सात फल्का सात फेर घुम्नु पर्दछ सातचोटि घुम्नु पर्दछ भन्ने त शास्त्रमा पाइन्छ अब भन्नु घुम्न त कतिले एकचोटि नै घुम्नु होला कसैले घुम्नु नघुम्नु होला तर साथमा चाहिँ सातचोटि लेखिएको छ सातचोटि घुम्नु पर्दछ तेल र पानीले यसरी घुमिसकेपछि अनि टिका लगाउनु पर्दछ दिदीबहिनीले दाजुभाइलाई लगाइदिने अहिलेको पश्चिम मोहडा छ ए uh टिकाको -huh. सहायता चाहिनेवालालाई चाहिँ uh -huh. एघार सैँतिसमा oh. पश्चिम पश्चिम मोहडा फर्केर टिका लगाउनु पर्दछ दिदीबहिनीको हातबाट अनि दाजुभाइले पनि दिदीबहिनीलाई लगाइयो भने उहाँको अटल सौभाग्य रहन्छ uh -huh. दिदीबहिनीलाई दाजुभाइले पनि लगाउनु पर्दछ uh -huh. त्यो दिदीबहिनीको पनि अटल सौभाग्य समृद्धि बढेर जान्छ यतापट्टि दाजुभाइको पनि के हुन्छ भन्दा अटल अमर अमर बनिन्छ अनि यस कृति फैलिन्छ र अकाल मृत्यु हुँदैन यो प्रभाव छ त्यसो भएको हुनाले यसरी यहाँले गर्नुहोला र अन्तिममा आह्वान गरिसकेपछि उहाँलाई विसर्जन गर्नुपर्ने हुन्छ अनि कुसका औँठी हामीले पवित्र धारण गरेका काय न गरेर त्यो जल कलशको जल अष्ट्रीको पूजा आफूले गरेको थियो सेचन गर्नुपर्छ जलसेचन मन्त्रद्वारा जलसेचन गरि भएन भने जल जलसेचन गरेर त्यो प्रसाद लगाइयो भने चाहिँ पूर्ण फल प्राप्त हुन्छ पूर्ण फल यसरी प्राप्त हुन्छ पूर्ण फल प्राप्त भयो भने आफ्नो यस कृति बढ बढेर जाने <laughs> दिदीबहिनीहरूको पनि सौभाग्य बढेर जाने यसरी गर्नुहुन अनुरोध पनि भनेको <laughs> यो विधि पुऱ्याएर गऱ्यो भने त्यसको महत्त्व धेरै नै रहन्छ अब हतार हुनेले आफू अनुसार अनुकूल गर्नेहरूलाई त अब भन्न केही सकिँदैन तर विधि नै सबैभन्दा राम्रो तरिका हो अब यो यसमा जोडिएका सामग्रीहरूको अलिकति चर्चा गर्नु मलाई जस्तो तिहारमा अब हामी Uh, पशुको पूजादेखि लिएर गोवर्धनको पूजा पनि हामी गर्छौँ र आज भाइटिका मना यससँग जोडिएका अन्य जस्तो ओखर छ बिमिरो छ होइन यो बिमिरोको पूजा चाहिँ खास के को लागि गर्ने हो बिमिरोलाई यमराजको स्वरूप पनि मानिन्छ ओखरलाई पनि ओख ओखरलाई र बिमेरोलाई यमराजको स्वरूप मानेर पूजा अर्चना गरिन्छ र यो सयपत्री माला छ जसरी सयपत्री मालाको रङ कहिले जाँदैन mm -hmm. दाजुभाइको पनि त्यस्तै सम्बन्ध जहिले जहिले पनि रहिरहोस् र दुबो भनेको कहिल्यै मर्दैन डुबो जहिले हरियो रहन्छ यो दिदी भाइ र दा दाजुभाइको सम्बन्ध पनि त्यस्तै रहिरहोस् यो मखमली माला कहिले सुक्दैन होइन mm -hmm. कहिले सुक्दैन नि mm -hmm. त्यसो भएको हुनाले दाजुभाइको सम्बन्ध र दिदीबहिनीको सम्बन्ध पनि कहिले नसुक्ने नओलाउने र कहिले चिसोपन नआउने mm -hmm. यो अन्तर्निहित यो सम्बन्ध भएको हुनाले ओखर र बिमिरो सयपत्री माला मखमली माला र दुबो लगाउने र mm -hmm. तेल तेल कहिले सुक्दैन हेर्नु तेलको धा तेल यहाँले लगाउनु भने तेल, लगा। तेल कहिले सुक्दैन अटुट रहन्छ त्यसो भएको हुनाले दिदी र दा दाजुभाइको सम्बन्ध पनि जसरी यो तेलको धारा अटुट रहेको छ यो सम्बन्ध पनि त्यसै गरी अटुट रहोस् भन्नको लागि यो सबै कर्महरू गरिन्छ यो कहिल्यै ना नाश हुँदैन भनेको यो प्रकृतिमा पनि फुल त अधा फुलहरू छन् होइन तर मखमली यस्तो फुल हो जुन ओइलिँदैन होइन यसको रङ अलिअलि उड्ला त्यो अलिक कुरा होला होइन अरू फुल त यस्तो पाइँदैन नि होइन अरू फुलमा त्यति हुँदैन यो मखमली फुल चाहिँ कहिल्यै नओल्याउने भएको हुनाले भनेको हाम्रो यो सम्बन्धलाई जोडजाम गर्नको लागि पनि हामीले है त्यस्तो वस्तुहरूको चाहिँ त्यहाँ मिश्रण गरेका छौँ त्यहाँ चाहिँ जोडेका छौँ जस्तै यहाँ तेलको कुरा गर्नुभयो तिलको तेलको धारा त्यस सँगसँगै मखमली फुलको कुरा यसमा आउँछ भने त्यो सम्बन्धलाई चाहिँ अटुट पार्नको लागि साङ्केतिक रूपमा भए तापनि यो जसरी फुलले आफ्नो चाहिँ उपस्थिति देखाइरहेको छ मखमली फुलले र तेलको धाराले यस्तै सम्बन्ध होस् भन्ने त्यो बेलादेखि यो चाहिँ यमुना र यमराजकै पालादेखि नै चल्दै आयो एकदम यमुना र यमराजको पालादेखि नै त्यो समयदेखि नै mm -hmm. यो अविच्छिन्न रूपमा चलिरहेको छ जुन मखमली कहिले सुक्दैन कहिले रम जाँदैन mm -hmm. त्यस्तै दाजुभाइको सम्बन्ध पनि कहिले नटुटोस् mm -hmm. अविच्छिन्न रूपमा रहिरहोस् र भन्नको लागि त्यो बेलादेखि यमुना र यमराजको समयदेखि अहिलेसम्म mm अविच्छिन्न -hmm. रूपमा अटुट रूपमा रहिरहेको छ प्रकार सम्बन्ध रहिरहेको छ यस्तो सम्बन्धले के हुन्छ भन्दा हामी पनि कति नै बाँचौँला त बाँचे मान्छे सय वर्ष बाँच्छ सय वर्ष बाँचेमा पनि पचास वर्ष त दा सुतेर जान्छ आधा आधा उमेर आधा उमेर त दा सुतेर जान्छ बाँकी भयो पचास त्यो पचास वर्षमा पनि हामी पच्चिस वर्ष जति चाहिँ दिसापिसा आफ्नो नृत्य कर्म गरेर सकिन्छ बाँकी भयो पच्चिस यस्तो पच्चिस वर्षमा पनि मान्छे घमण्ड घमण्डरिस राग आवेग होइन तनाव यस्तो किन गरेँ भन्दा कति नै मिठो वचनम किम दरिद्रम वचनमा किन दरिद्रता गरेँ मिठो बोला न दाजुभाइ र दिदीबहिनीको सम्बन्ध यस्तो सम्बन्ध प अविच्छन्य रूपमा रहिरहेको छ र रहिरहनु पर्छ भने शास्त्रमा पनि यस्तो मान्यता रहेको छ अब यो विषयमा हामी कुराकानी गरिरहँदाखेरि सप्तरङ्गी टिका जुन यो यसको यसको रङको पनि आआफ्नो महत्त्व रहेको छ होइन Uh, कसैले पञ्चरङ्गी लाउँछन् कसैले सात रङ्ग लाउँछन् त्यो आफ्नो आफ्नो ठाउँमा आफूलाई जस्तो सजिलो लाग्छ त्यसरी पनि गर्न सक्छन् शास्त्रले चाहिँ के भन्छ यो टिकाको सन्दर्भमा रङको सन्दर्भमा चाहिँ के उल्लेख गरेको पाउँछ हामी अब शास्त्रले चाहिँ विभिन्न यो अहिले चाहिँ अहिलेको यो टिका छ अहिलेको टिका चाहिँ रङको टिका हो त्यो हामीले रङ यस्तो बनाउनु पर्दछ प्रकृतिबाट पाएको रङले बनाउनु भनेको छ शास्त्रमा रातो टिकालाई सिम्रिकबाट बनाउनु भनेको छ शास्त्रमा अनि हरियो टिका दुबो कुटेर बनाउनु भनेको छ शास्त्रमा अनि सेतो टिकाको लागि चामलको पिठो कुटेर बनाउनु भनेको छ शास्त्रमा अनि विभिन्न सुन्तला रङ यस्तो रङलाई आफैले तयार गर्न सकिन्छ फुलहरूद्वारा फुलहरूको मिश्रणबाट त्यसलाई बनाउन सकिन्छ भनेर शास्त्रमा पाइन्छ यो रङले चाहिँ के हुन्छ निधारे खोइने सम्भावना हुन्छ भनेको अब अहिलेको समयमा त त्यो सम्भव छैन होइन यो त धेरै वर्षौँदेखि हामीले चाहिँ रङ नै प्रयोग गरी आइरहेका छौँ नि घरेलु प्रयोगबाट बनाउन सक्ने सम्भावना पनि कम छ त्यतापट्टि जाँगर पनि चल्दैन भने त्यसलाई चाहिँ हामीले रङको रूपमा Uh, सप्तरङ्गी त हामीले uh, विभिन्न बनावटी रङबाटै लगाइरहेका हुन्छौँ होइन यो रङको महत्त्व चाहिँ के रहेको छ त यो रङ विभिन्न किसिमको रङ छ रातो रङ भनेको क्रान्तिको रङ हो सेतो रङ भनेको शान्तिको रङ हो हरियो रङ भनेको प्रकृतिसँग मिल्दोजुल्दो प्रकृति प्रकृतिवान यो बनाएको हो र यो रङ यस्तो सम्बन्ध रहेको छ यो रङले सप्तरङ्गी जुन हामीले इन्द्रिणी लाग्दछ त्यो इन्द्रिणीमा पनि सप्तरङ्गी नै हुन्छ यो बार आ आ बार बार सात यो आ आ बार पनि सातै हुन्छ गन्दा शनिबारको सात हुन्छ हामी मर्ने पनि सातै दिनमा हो सातमै हो त्यस भएर यो सात भनेको चाहिँ जस्तो आइतबारदेखि शनिबारदेखि भन्नुहोस् सातै दिनमा हामी मर्ने कसैको आठ दिनमा त मृत्यु हुँदैन नि त्यस दिनभित्र सात दिनभित्रमा मृत्यु हुन्छ कसैको त्यही भएर यो सातको सातमा धेरै महत्त्व मान्यता रहेको छ यो टिकाको पनि त्यतिकै महत्त्व रहेको छ बिना टिकाको पूजा अर्चना गर्यो भने त्यसले गरेको पूजा निष्फल हुन्छ शास्त्रले भनेको भनेको यो सातको अङ्क चाहिँ निकै अप्रम पारा छ एकदम पछिल्लो समय त हामी यहाँ चाहिँ सात प्रदेश पनि भन्यौँ सा अहिले नेपालमा त्यहाँ अहिले सात प्रदेश पनि भएको छ हामी यहाँ सप्त ऋषि पनि छन् सप्त ऋषि साथसँग जोडिएका अनगिन्ती प्रसङ्गहरू छन् शास्त्रमा पनि त्यो कुराहरू उल्लेख गरिएको भयो शास्त्रमा पनि पाइन्छ अस्वस्थ जुन हामीले भनिन्छ नि यो सप्त ऋषिहरू uh -huh. कश्यपत्री कश्यपुत्री भरद्वाजो विश्वामित्र त ता गौतम जमदग्नि वशिष्ठ छ सामने पनि चैमा अरुन्धी कश्यपत्री भरद्ज विश्वामित गौतम जमदग्नि यी uh -huh. सप्त ऋषि पनि त्यहीँभित्र नित्या पर्दछन् यो साथको धेरै महत्त्व रहेको छ त्यसो भएको हुनाले साथको महत्त्व पनि जसरी रहेको छ यो हाम्रो जीवन पनि त्यत्तिकै महत्त्व रहेको छ सातै दिनमा हाम्रो जीवन बित्छ हाम्रो <laughs> जीवन पनि सात दिनमै बित्ने भएको हुनाले हामीले रङहरू टिकाहरू धारण गर्नुपर्दछ टिका धारण गर्नाले पिठ्युड नाम गरेको ग्रन्थि हुन्छ यो दुइटा आँखी भईको मामा <laughs> त्यो चलायमान हुन्छ र मान्छेमा तनाव हट्छ शान्ति <laughs> ऊर्जा प्राप्त हुन्छ आभा दीप्ति प्राप्त हुन्छ टिकाको प्रभावले टिका पनि कस्तो लगाउने भन्दैछ फेरि अब शास्त्रमा त्यो पनि छ ऊर्धपू ऊर्जा भनेको हामी जसरी अहिले यो सप्तरङ्गी टिका लगाउँदाखेरि ऊर्ध टिका लगाउँछ भनेको ठाडो mm. लगाइन्छ भगवान्को धामबाट आएको भगवान्को धामै जानेवालाले चाहिँ ते, त्यसरी लगाउनु पर्छ भने यो तिहारले बताएको छ यो शास्त्रले बताएको छ त्यसो भएको हुनाले श्रीखण्ड चन्दन ऊर्जा लगाउने र शास्त्रमा भने ऊर्ध टिका लगाउनु यथास्थितिमा बस्नेले बतुलाकार भनेको बाठुलो लगाउनु अनि <laughs> म कहाँ जाउँ यहाँ जाउँ कि उहाँ जाउँ भन्ने हुन्छ स्वर्ग जाउँ कि नरक जाउँ कि कहाँ जाउँ भन्ने हुन्छ त्यसले अर्धचन्दका लगाउनु भनिन्छ <laughs> अनि नाटक खेल्दाखेरि पनि सकेसम्म त्यो त्रिपुर्ण लगा नलगाउनु हुन्छ सुधारले चाहिँ त्रिपूर्ण धारण गर्नु <laughs> <ना> भनेको <वन्छा। laughs> अब यहाँले पनि टिका चलाउनु भएको छ त्यो अरू फरक खरको छ अब त्यो चाहिँ त्रिशुल जस्तो पनि देखिन्छ खास कस्तो टिका हो त्यो अहिले अहिले टिकाको प्रसङ्ग आउँदाखेरि मैले लगाएको टिका चाहिँ यो श्री वैष्णव भनिन्छ श्री वैष्णव भनेको भगवान् विष्णुबाट आएको यो वैष्णव दीक्षा यो विष्णु जस्तो वैष्णव बिनाको यस अनुसार यहाँले भनिहाल्नुभयो अलिकति म प्रसङ्ग पनि जोडौँ mm -hmm. भगवान् भोले बाबाले पार्वतीलाई भन्नुभयो नानी पार्वतीले शिवजीको पूजा गर्न लाग्नुभयो पूजा गर्न लागिसकेपछि भोले बाबाले भन्नुभयो शिव पार्वतीलाई म त मोक्ष दिनेवाला होइन मोक्ष दिने भनेको नारायण हुनुहुन्छ त्यसो भएको हुनाले भगवान् नारायणको पूजा अर्चना गरेर उर्ध्वपण्डन भनेको त्यो टिका ऊर्धवपण्डन लगाऊ भन्नुभयो भगवान्ले पनि ऊर्धप्डन भनेको मैले लगाए चाहिँ यो दुईवटा चाहिँ भगवान्को सेतो भगवान्को चरण र माझमा चाहिँ लक्ष्मी यो रातो जुन लगाइन्छ हामीले त्यो चाहिँ लक्ष्मी हो र तलको यो त्रिशुल जस्तो देख्नु भएको छ त्यो चाहिँ आसन हो भगवान्को यो चाहिँ बिना टिकाले हुँदैन त्यसो भएको नै आराधना नाम सर्वेश विष्णु आराधना परम भनेर लेख भन्नुभयो शिवजीले पार्वतीलाई पूजाहरूमा श्रेष्ठ पूजा हे पार्वती मेरो होइन कि भगवान नारायणको गर वैष्णवहरूको गर भगवान् विष्णु दीक्षा विहीना नाम नातिकार कथाश्रय भनिन्छ सा भागवतमा पनि सप्ताह लगाउँदा पनि विष्णु दीक्षा नलिकन यस्तो टिका नलगाइकन त्यो पुराण भनेको पुराण लगाएको निष्फल हुन्छ भने शास्त्रमा पाइन्छ यो कति भयो तपाईँले जानु थाल्नु भएको मेरो भयो पच्चिस पच्चिस पा, वर्ष भयो पच्चिस वर्षदेखि तपाईँको निधारमा यस्तै टिका भइ देखिरहनु देखिरहेको छ एकदम एक भगवान्को कृपा यो दैनिक रूपमा हुन्छ यो किन कुनै कुनै बेलामा चाहिँ यो छुट्छ पनि छुट्नु हुँदैन छुटिहाल्यो भने पानीको भए पनि टिका लगाउनुपर्छ ज्वलको भए पनि टिका लगाउनु पर्छ कहीँ नपाइरहेको सामग्री यदि पाइएन भने ज्वलको भए पनि टिका लगाउनु पर्छ टिका बिना कुनै कर्म हुँदैन ब्राह्मणको पहिचान भनेको टिका हो अब यो भाइटिका होइन हामी यो भाइटिकामा छ टिकाको प्रसङ्ग आउँदाखेरि यहाँले चाहिँ लगाउनु भएको टिकाको पनि प्रसङ्ग आयो अब समय पनि सकिन लागेको छ अब जाँदा जाँदै यो आशीर्वाद र अटल ऐश्वर्य र समृद्धि हामी जुन यो दुई दिदीबहिनी दाजुभाइको चाहिँ कामना स्वरूप चाहिँ आज भाइटिका लगाउँदैछौँ कसरी चाहिँ हामीले चाहिँ यो सम्बन्धलाई बलियो बनाउने साँच्चैकै दाजुभाइ दिदीबहिनी र यो सम्बन्ध राम्रो भयो भने अरू सम्बन्ध पनि राम्रो त यसै पनि हुन्छ नै कसरी बनाउने होला अब यसलाई बनाउनको लागि यहाँले दिदीबहिनी र दाजुभाइको प्रकार सम्बन्धलाई आनन्दसँग बनाउनको लागि मेलमिलापको वातावरण खानपान शुद्ध र बोलीबचन शुद्ध आफू इमान्दार बन्नुपर्दछ सा सर्वप्रथम इमान्दार बन्नुपर्दछ इमान्दार बनियो भने सबैले हेर्छन् र भगवान्ले पनि भगवान्प्रति प्रेम भाव त्यो दर्शाउनु पर्दछ आध्यात्मिकमा लगाव हुनुपर्दछ अध्यात्मतिर लगाव हुनुपर्दछ र भगवान्ले यस्तो गर्नुहुन्छ कि मान्छेले दुई हातले दे देला भगवान्ले त हजार हातले ओहिलाउनुहुन्छ त्यसो भएको हुनाले भगवान्मा चिन्तन गर्ने र आफ्नो दिदीबहिनीको सम्बन्ध सँगै प्यार रहिरहनुको लागि प्रेम सद्भाव माया यी सधैँ दर्शाउनु पर्दछ अनि मात्रै यो सधैँ अटल अमर अ, न, यो रहिरहन्छ त्यसो भएको हुनाले यस्तो प्रकार सम्बन्धलाई चिसोपन ल्याउनु हुँदैन मैले अघि भनिहालेँ मान्छे यस्तो हो कि भगवान्लाई पनि मन परेको मान्छे ब्रह्मादिले सृष्टि गर्ने क्रममा विभिन्न किसिमको सृष्टि गर्नुभयो उहाँलाई पनि मान्छे सृष्टि भएपछि आनन्द भयो किन भन्दा मान्छेले दया गर्ला प्रेमले गर्ला mm -hmm. सद्भाव लिएर दान धर्म पुण्य सत्सङ्ग गर्ला भजन कीर्तन गर्ला शिष्टा पुराणी विविधाने दयात्म शक्त्यान् वृक्षाने शरीर पुस्वन खगद समस्यान् त्यति र तुष्ट हृदय पुरुषविधाय ब्रह्मा बलोक भूषण मोधमाप देह भन्नुहुन्छ भगवान् भागवतमा मैले किन चारवटा भा� सृष्टि गरेँ भन्दा मान्छेको सृष्टि भएपछि मलाई आनन्द आयो त्यही बेला मान्छेले सृष्टि भगवान्लाई पनि आनन्द आएको हुनाले यस्तो मान्छेको चोलालाई यत्तिकै खेराब फाल्नु हुँदैन दुर्लभ हो मानस दे हो देह हो देही नाम क्षण भङ्गुर अब यो अब यो सृष्टि र मानव जीवनलाई सार्थक बनाउन हरेकले मन वचन कर्मले एउटा चाहिँ सेवाभाव पनि गर्नुपऱ्यो र मन शुद्ध पनि गर्नुपऱ्यो आज समय सकिएको जानकारी आएको छ भाइटिकाको सन्दर्भमा यहाँले यति महत्त्वपूर्ण जानकारी दिनुभयो यसको लागि यहाँलाई धन्यवाद छ र जहाँ जाँदै यहाँलाई फेरि पनि भाइटिका र तिहारको शुभकामना भन्छ म मेरो पनि यहाँहरूलाई यो एबिनो टेलिभिजनले मलाई बोलाएर आफ्नो भावना मुखारित गर्ने जुन अवसर दिनुभयो यहाँ लगायत यहाँको टिम र देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यो तिहारको मरे मै शुभकामना दिन चाहन्छु हस् धन्यवाद दशबिन उहाँ हुनुहुन्थ्यो पुराणविद पण्डित पाल मुकुन्द देवकोटा भाइटिकाको सन्दर्भमा आज हामीले कुराकानी गऱ्यौँ आजको समय सकिएको छ खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर नमस्कार Bisha the Bisha's